खुसमा नगरपालिका वडा नम्बर नौ ज्ञादीका प्रसाद लामिछाने पेसाले जागिरे हुन् उनी नजिकैको स्वास्थ्य चौकीमा कार्यालय सहयोगीका रूपमा कार्यरत छन् उनले बचेको बिहान बेलुकीको समयलाई भरपूर उपयोग गर्दै पर्वतमा नै पहिलोपटक व्यावसायिक ड्रागन फ्रुटको खेती सुरु गरेका हुन् लामिछानेसँग ड्रागन फ्रुट खेतीको कुनै अनुभव र ज्ञान छैन काठमाडौँमा जागिर गर्ने छोरा प्रदीपले सुझाएपछि उनले ड्रागन खेती थालेका हुन् उनले तेह्र रोपनी जमिनमा बाह्र सय बिरुवा लगाएका छन् केही महिनापछि अझ विस्तार गर्दै लैजाने सोचमा उनी छन् तेह्र रोपनीमा हामीले लगाएको छ यसलाई अरू विस्तार गर्ने हाम्रो प्लान छ त्यसमा चाहिँ हामी चाहिँ अब अलि आर्थिक चाहिँ कम चाहिँ ले नपुग्दो रहेछ आर्थिक धेरै नै खर्च हुँदो रहेछ अब पन्ध्र लाख जति खर्च भइसकेको अवस्था छ अब अरू पनि बिस्तारै गर्ने हिसाबमा हामी छाने पनि केही महिना अघिसम्म ड्रागनबारे बेखबर थिए छोराले अरूको जागिर खानुभन्दा आफ्नै बाँझो जग्गामा ड्रागन खेती गरेर राम्रै आम्दानी गर्न सकिने बताएपछि भने छाने हौसिएका हुन् सुरुमा छोराले काठमाडौँबाट बिरुवा र प्राविधिक ल्याएर उनलाई केही दिन सिकाएर फर्किएका थिए उनीहरूकै सल्लाह अनुसार ड्रागन फ्रुटको रेखदेख गरिरहेका लामिछाने जटिल खालका समस्या देखा पर्ने बित्तिकै प्राविधिकलाई फोन गरिहाल्छन् ज्ञान नभएर मैले छोरालाई चाहिँ टेलिफोन गरेँ छोराले चाहिँ युट्युब हेर्ने प्राविधिकसित सरसल्ला लिएर मलाई टेलिफोन गरेर यसको उपचार पद्धति चाहिँ मैले अप्नाएको छु मलाई चाहिँ त्यति ज्ञान छैन गर्मी ठाउँमा खेती गर्न सकिने यस फलमा बाह्र प्रकारका मिनरल्स तथा भिटामिन पाइने हुँदा स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ यो फल बारीबाटै प्रति प्रतिकिलो सातदेखि आठ सय रुपियाँसम्ममा बिक्री हुने गरेको छ यसले अठारदेखि बिस महिनाभित्रमा फल दिन सुरु गर्छ पोखरा काठमाडौँ लगायतका सहरमा सहजै बजार पाउनेमा लामिछाने ढुक्क छन् सुमनजङ थापा ग्यालेक्सी फोके पर्वत